दर्शकबिन तपाईँलाई स्वागत छ चर्च टिममा फेरि पनि। र आज फेरि तपाईँहरूको माझ एउटा विशेष कुराकानी लिएर आएका छौँ, जुन अहिले हालसालै एउटा घटना घट्यो, जुन घटनाले गर्दाखेरि अहिले इसाई जगतमा अलिकति त्यसले तहल्का मचाइरहेको छ। र यस सम्बन्धी अलिकति प्रतिक्रिया दिनको लागि आज हाम्रो साथमा हुनुहुन्छ आदरणीय पास्टर अथवा फर्मर पास्टर अनि त्यसपछि ग्लोबल सोसल मिडिया नेटवर्कका अध्यक्ष सत्यजित मुरारी पाण्डेज्यू। हामी उहाँलाई स्वागत गरौँ। तपाईँलाई स्वागत छ। धन्यवाद जय मसी। हामी यहाँ किन भेला भएका छौँ भन्दाखेरि चाहिँ हिजो जुन घटना घट्यो, दुई ठाउँमा घटना घट्यो। जस्तो हाम्रो राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका अध्यक्ष सिबी गतराजज्यू हाम्रो पर्यटन मन्त्रीलाई भेट्न जाँदाखेरि एक प्रकारको त्यहाँ चाहिँ समाजलाई आवश्यक नभएको घटना घट्यो। र उतापट्टि चाहिँ हाम्रो आमूल मसिया परिवर्तन पार्टी को कार्यालयमा पनि जब त्यहाँ केही प्रकारको चाहिँ संयुक्त भेला भएका थियौँ बहसको लागि, हाम्रो आदरणीय पास्टर केशव आचार्यज्यूलाई कसरी रिहाई गर्ने भन्ने बारेमा त्यहाँ हामी भेला भएका थियौँ। र त्यहाँ चाहिँ पनि त्यस्तै प्रकारको एउटा घटना घट्यो जुन चाहिँ पास्टर वीरेन्द्र धनुषेसँग चाहिँ सम्बन्धित थियो। आज यही विषयको सेरोफेरोमा रहेर हामी कुराकानी गर्नेछौँ। तपाईँलाई कस्तो लागिरहेको छ जब यो विभिन्न मिटिङहरू हुँदछ, कार्यक्रमहरू हुँदछ, अनि त्यहाँ चाहिँ यस्तो प्रकारको यो द्वन्द्व हुनु, यो चर्काचर्की हुनु, त्यसलाई चाहिँ समाजले देख्ने गरिकन चाहिँ फेरि समाज सञ्जाल पनि फुक्नु, यो कस्तो, यो कतिको उचित छ क्रिस्चियन जगतको लागि? सर्वप्रथम म चाहिँ यो हाम्रो मन्त्रीसँग डेलिगेसन गएको विषयमा केही बोल्न चाहन्छु। र एउटा सङ्गठित संस्था महासङ्घले आफूलाई परेको दुःख सुखको कुराहरू बताउन जाने ठाउँ त सरकार नै हो, सरकार सबैको अभिभावक हो। र हामीलाई थाहा छ राज्य सञ्चालन प्रक्रियामा यहाँ कोही काखा कोही पाखा छन्, र पाखामा लागेका समूहको नेतृत्व गर्ने एउटा संस्था महासङ्घले आफ्नो उचित माग लिएर डेलिगेसन जानु, अनि त्यसपछि अरू पनि समसामयिक विषयको विषयमा कुराहरू गर्न जानु स्वाभाविकै हो, राम्रो हो र जिम्मेवारी पनि थियो। अब सायद त्यहाँ मन्त्रीज्यू अलिकति हतारमा हुनुहुन्थ्यो कि या उहाँलाई अलिकति उच्च रक्तचापको प्रेसरको कुनै समस्या छ कि त्यो त बुझेन, उहाँ अलिकति आवेगमा आउनुभयो। र उहाँले चाहिँ म चाहिँ जनताको सेवक हुँ भन्ने कुरा उहाँले महसुस गर्नु पर्थ्यो। तर उहाँको जुन एटिट्युड देखिन्थ्यो, रवैया देखिन्थ्यो, म चाहिँ मालिक हुँ, तिमीहरूले जथाभावी मलाई भेट्ने पनि होइन, तिमीहरूले भन्दैमा मैले मान्नुपर्छ भन्नु चाहिँ त्यो चाहिँ 30 लाखभन्दा बढी इसाईहरूको लागि एउटा अपमानको विषय जस्तो पनि मलाई महसुस भइरहेको छ। र यसकारण यदि यो आवाज मन्त्रीज्यूसँग पुग्छ भने माननीयज्यू हजुर हामी सबैको ठाउँमा पुगेकोले अभिभावक जस्तो पनि हुनुहुन्छ। अनि हो, हामीलाई कामको प्रेसर हुन्छ, तनाव हुन्छ, जिम्मेवारी पुरा गर्दाखेरि धेरै बाधाहरू आइरहेको हुन्छ। त्यस्तो बेलामा पनि यो स्मुथली काम गर्नलाई मेरो विशेष यहाँलाई चाहिँ सुझाव दिन चाहन्छु। किनभने त्यहाँ 2-4 जना भेट्न गएका होइनन्, तर लाखौँ व्यक्तिहरूको प्रतिनिधि भएर त्यहाँनिर मानिसहरू गएका हुन्। र तपाईँले चाहिँ लाखौँ व्यक्तिहरूलाई चाहिँ अलिकति यो हप्काउने जस्तो कामहरू गर्नुभएको चाहिँ अलिकति यो तपाईँको पदीय मर्यादाभन्दा अलिकति बाहिरको कुरा जस्तो लाग्यो। र त्यसकारण यसमा चाहिँ सायद उहाँले यो अब सुन्नुहुन्छ भने त ठिकै छ, होइन, कहिलेकाहीँ रिस उठ्छ, ठिकै छ, नभए पनि एउटा जनताको लागि चाहिँ म यो बोल्न चाहन्छु। र अर्को कुरा, तपाईँले आमूल परिवर्तन मसिया पार्टीले केशव राज आचार्यज्यूको विषयमा राख्नुभएको विषयमा मिटिङ थियो। त्यहाँ जो जतिलाई बोलाइएका थिए कति आउनुभयो, कति आइएन। र म त के भन्छु भने कुनै पनि एउटा संस्था या पार्टीले औपचारिक कार्यक्रम राख्छ भने त्यसको मान मर्यादा चाहिँ हामीले राख्नुपर्छ, होइन। एउटा निम्ताइएका व्यक्तिहरू, निम्तालुहरू जति पनि हुनुहुन्छ त्यहाँ गएर उच्छृङ्खलता मचाउनु चाहिँ राम्रो होइन। अरूको औपचारिक प्रोग्राममा गएर, कार्यक्रममा गएर त्यसको मर्यादाभित्र रहेर बोल्नु र व्यवहार गर्नु चाहिँ एकदमै जरुरी हुन्छ। अब त्यहाँ गएर माइक पाउने बित्तिकै अर्कालाई गाली गर्न थाल्ने, धम्की दिने, अनि त्यहाँ पनि एउटा शब्द के पनि देख्यो, मलाई यस्तो गर्यो भने मैले पनि जाने छु
भन्ने किसिमको एउटा थ्रेटनिङ शब्द जस्तो पनि लाग्यो मलाई। अब अरूहरूलाई कस्तो लाग्छ थाहा छैन। त्यस्तो प्रयोग गरिदिएपछि त आयोजकहरूलाई अलिकति नरमाइलो लाग्छ। अनि त्यसकारण नै त्यहाँनिर 5-7 जना मानिसहरू उठेर उहाँलाई एक कुनातिर लगेर सम्झाएको पनि मैले भिडियोमा हेरेँ। अनि हाम्रै ग्रुपमा पनि उहाँ आफैले सेयर गर्नुभएको रहेछ। मैले त्यसलाई एप्रुभ गरिदिएँ ताकि जनताले पनि को के भन्ने कुराहरू देख्न सकुन् भनेर मेरो 86,000 मेम्बर भएको ग्रुपमा पनि मैले एप्रुभ गरिदिएँ। र यो चाहिँ अब मैले यसलाई कालो र सेतोमा कुरा गर्ने हो भने यो चाहिँ एकदमै गलत भयो भन्छु म चाहिँ। अब हाम्रो आमूल परिवर्तन मसिया पार्टीले एउटा उद्देश्य राम्रै राखेर त्यो प्रोग्राम चलाएको थियो। त्यसबाट केही आशा गरेको थियो, राम्रो रिजल्ट आउँछ होला भनेको थियो। तर त्यहाँ चाहिँ एक किसिमको भाँड भैलो मच्चिएको र केही समय त्यहाँ चाहिँ नि उथल पुथल भएको जस्तो मैले भिडियोबाट हेरेर चाल पाएँ। म त त्यहाँ गएको थिइनँ। यसकारण हामी सबैलाई एउटा यो पाठ हो कि हामी कसैको पनि प्रोग्राममा जान्छौँ, औपचारिक प्रोग्राममा जान्छौँ भने त्यहाँ हामीले मर्यादित किसिमले आफूलाई दिएको समयमा बोल्ने र एउटा सौहार्दपूर्ण वातावरणमा चाहिँ आफ्नो कुराहरू राख्न सक्नुपर्छ। अब एकैचोटि तनावमा आयो भन्दैमा कहिलेको तितोपना, मनका तितोपनाहरू पोख्ने ठाउँ चाहिँ जहाँ पाएँ त्यही होइन। कति कुराहरू चाहिँ व्यक्तिगत भेटेर भन्नुपर्ने हुन्छ। यसकारण जो जतिले त्यस्तो एक किसिमको हङ्गामा मचाउनु भयो जसले उहाँले चाहिँ यस विषयमा सोचिदिनुहुनेछ आगामी भविष्यमा भन्ने मेरो अनुरोध पनि छ। हजुर, जस्तो तपाईँ चाहिँ क्रिस्चियन फेसबुक नेटवर्कको एडमिन पनि हुनुहुन्छ। हजुर। अनि तपाईँ ग्लोबल सोसियल मिडिया नेटवर्कको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। हजुरहरूलाई चाहिँ आफ्नो मेम्बरहरूबाट कस्तो खालको रियाक्सनहरू आइरहेको छ? यो जब यस्तो खालको भिडियो रिलिज भयो कस्तो खालको रियाक्सनहरू आयो? हजुर, अघि भर्खर पनि तपाईँ र म आफै हेर्दै थियौँ। अब त्यहाँ चाहिँ रियाक्सनहरू उहाँहरूको जसले त्यस्तो गर्नुभयो उहाँहरूको पक्षमा छैन, विपक्षमै छ। यस्तो गर्नु नहुने, त्यहाँ गएर यस्तो त गर्नु नहुने भन्ने कुराहरू थियो। किनभने कुनै पनि कार्यक्रमलाई हामीले सम्मान गर्नु चाहिँ जरुरी छ। हामी भड्काउने मान्छे, हङ्गामा मचाउने मान्छेको इमेज बनाएर हामीले हिँड्नु हुँदैन। हामी एउटा सभ्य, सुशिक्षित, सुसंस्कृत मान्छे चाहिँ हामी बन्नुपर्ने हुन्छ। र हाम्रो क्रोध, हाम्रो आवेगलाई कहाँ पोख्ने त्यो पनि सिक्नुपर्छ। जहाँ पाएँ त्यहीँ गएर जुन पाए समयमा हामीले त्यो हाम्रो आवेग संवेदनाहरू पोख्ने ठाउँ चाहिँ त्यो होइन। एउटा मर्यादित मान्छे संयमित पनि हुन्छ। कहाँ कुन समयमा के बोल्ने त्यो कुराहरू पनि हामीले सिक्नु र बुझ्नुपर्छ। अथवा हामीलाई थाहा हुँदा पनि हामीले कहिलेकाहीँ आफैलाई नियन्त्रण गर्न नसकेर पनि त्यस्तो गरेको हुनसक्छ। तर यस्तो बेलामा आत्मसंयमी हामी हुनु चाहिँ जरुरी छ। अवश्य पनि हाम्रो ग्रुपमा भएका जति पनि मेम्बरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यस्तो घटना हुनुलाई दुवै हाम्रो मन्त्री प्रेमा आलेज्यूले देखाउनु भएको व्यवहार र आमूल परिवर्तन मसिया पार्टीमा एकजना पत्रकार महोदयले देखाउनु भएको व्यवहारलाई चाहिँ अलिकति निन्दनीय हिसाबले नै प्रतिक्रिया दिनुभएको मैले पाएँ। हजुर, जस्तो यो जुन घटना घटेको छ यसले एक प्रकारले चाहिँ हाम्रा के भन्ने तपाईँको चाहिँ असल नचाहने हामीलाई चाहिँ अलिकति छिछि दूर गर्ने व्यक्तिहरूलाई अलिकति हाँसोको पात्र हुने मौका पनि दिएका छौँ हामीले। अनि त्यसपछि यसले गर्दाखेरि चाहिँ एक प्रकारको क्रिस्चियन जगतमा पनि आफ्नै दाजुभाइहरू बिचमा यस्तो खालको झैँ झगडा हुँदो रहेछ भन्ने कुरा पनि त्यहाँ देखियो र पाइयो। र त्यहाँ क्षमा नभएको पनि त्यहाँ पाइयो। किनभने त्यहाँ अब पहिला त टेक्निकल रूपमा क्षमा भएको कुरा जस्तो सुनिन्थ्यो, तर पछि त्यहाँ देखियो जुन माहौल देखियो त्यसले गर्दाखेरि चाहिँ अलिकति तरङ्ग नै यहाँ मचेको देखिन्छ। अनि उता हाम्रो प्रेम आलेज्यूले जस्तो व्यवहार गर्नुभयो, उहाँ एउटा जनजाति भएर पनि होइन, उहाँ एउटा पीडित वर्गको प्रतिनिधि हुनुहुन्छ। अहिले बहुसङ्ख्यक जो व्यक्तिहरू सत्तामा छन् उनीहरू चाहिँ अब जातीय व्यवस्थाअनुसार चाहिँ उच्च तहमा छन्। उहाँ आफै पनि र उहाँको समुदायको प्रतिनिधि भएर पनि अल्पसङ्ख्यक धर्मावलम्बीहरू इसाईहरू गएर त्यस्तो खालका केही प्रकारको चाहिँ उहाँसँग चाहिँ अन्तक्रिया गर्दाखेरि उहाँसँग केही अनुरोध गर्दाखेरि चाहिँ त्यहाँ अलिकति हट बढाउनु भएको, अलिकति उहाँले चाहिँ बुझ्न नसकेको कुरा देखिन्छ। अनि यतापट्टि पनि पक्ष अलिकति त्यस्तै देखिन्छ। किनभने त्यहाँ चाहिँ के भन्ने अब त्यो सिचुएसन नै, त्यो परिस्थिति नै अलिकति
आशा नगरिएको जस्तो थियो, अपेक्षा नगरेको थियो, अचानक घटेको थियो नि त। अब यस्तो अचानक घटेको अवस्थामा जस्तो यो इसाईहरूको लागि एउटा सिक्ने मौका पनि हो। यो अचानक यस्तो खालको घटना घट्यो भने इसाईहरू कसरी जोगिने? हजुर, सर्वप्रथम त तपाईँले जुन सुरुदेखि नै उठाउनु भयो होइन, अब माननीय मन्त्री प्रेम आलेज्यू आफै अल्पसङ्ख्यक जनजाति उत्पीडित वर्गबाट आउनुभएको, त्यो कथा व्यथा उहाँ आफैले बुझ्दै पनि अर्को एउटा पीडित होइन, सरकारबाट व्यवस्था गरिएको, सरकारबाट खेदिएको एउटा समुदायको प्रतिनिधिलाई जुन किसिमले उहाँले एकदमै यिनीहरू किन बेकारमा आएको जस्तो एउटा एटिट्युड रवैया देखाउनु भयो, त्यो चाहिँ हाम्रो लागि दुःखको कुरा हो। हामी कहाँ जाने त? हामी भारतको प्रधानमन्त्री कहाँ जाने होइन? हाम्रो जाने ठाउँ त छैन। जाने हाम्रै नेपालकै सरकारसँग, पदाधिकारीहरूसँग, माननीय हजुरसँग हाम्रो दुःख सुख साट्ने हो, अरू त ठाउँ छैन। हाम्रो त यो देश हो, अरू त हाम्रो होइन। अब तपाईँ मन्त्रीज्यूले अस्ति रामदेव आउने बेलामा रामदेवले के भन्नुभएको थियो? गुरु रामदेवले भारत माता की जय भन्दाखेरि तपाईँले पनि भारत माता की जय भनेर नेपालबाट भन्नुभयो। तर तपाईँले आफ्नै शोषित र पीडित नागरिकलाई चाहिँ त्यस्तो खालको जवाफ दिएर, ओठे जवाफ दिएर फर्काउनु हाम्रो लागि अपमानजनक हो। हामी चाहिँ यो देशका अब्बल दर्जाका नागरिक हौँ, सेकेन्ड क्लास सिटिजन होइनौँ, हामी दोस्रो दर्जाका नागरिक होइनौँ। हामीले पनि उति नै ट्याक्स तिर्छौँ, उति नै हामी टिडिएसहरू काटेर दिन्छौँ। व्यापार बिजनेस गर्दा पनि हामी त्यति नै ट्याक्स तिर्छौँ जो अरू समुदायले तिर्छ। त्यसकारण राज्यले कुनै पनि समुदायप्रति गर्ने व्यवहार पनि समानताको सिद्धान्तमा आधारित हुनुपर्छ, न कि कोहीलाई खाँखा कोहीलाई पाखा भन्ने होइन। राज्यको लागि कोही पनि नजिक र कोही पनि टाढा हुँदैन। राज्यले सबै समुदाय, जात जाति र धर्मलाई समदूरीमा राखेर व्यवहार गर्नुपर्छ र सेवा गर्नुपर्छ। यसकारण माननीय मन्त्रीज्यू, हामीलाई चाहिँ तपाईँप्रति यो चाहिँ गुनासै रह्यो। सायद तपाईँले कुनै दिन यसलाई महसुस गर्नुहुन्छ होला होइन। तपाईँले नडराइकन भारत माता की जय भन्नुभयो, तर यही भूमिका छोराछोरीहरूलाई चाहिँ तपाईँले त्यस्तो किसिमको रुखो व्यवहार गरेर पठाउनु भयो। यो हाम्रो लागि दुःखको कुरा हो। त्यस्तै फेरि अर्को पनि कुरा उठाउनु भयो, त्यही अघि आमूल परिवर्तनकै कुराहरू। म त भन्छु हामीले को व्यक्तिलाई कहाँ बोल्न दिने, हामी होसियार हुनुपर्छ। जहाँ पाए त्यहीँ जसलाई पाए बोल्न दिने होइन, त्यसमा हामी सावधान हुनु पर्यो। अब हामीले कुन प्रोग्राममा कस्तो व्यक्तिलाई बोलाउने, कस्तो व्यक्तिलाई माइक समाउन दिने, त्यो कुरा चाहिँ कार्यक्रम आयोजकहरूले एकदमै सावधानीपूर्वक दिनुपर्छ। नत्र तपाईँहरूले एउटा गम्भीरतापूर्वक गर्नुभएको कार्यक्रमको आयोजना भाँड भैलोमा परिणत हुनसक्छ, दुनियाँको अगाडि तमासा हुनसक्छ होइन। अब अरू यो त फेरि आफैले युट्युबमा हालेको पनि मैले देखेँ। अब दुनियाँले देख्छन् कि त्यहाँ के भइरहेका छन्। अघि तपाईँले भन्नुभयो जस्तै यिनीहरू त आपसमा मनमुटाव झेल के गर्दा रहेछन्। त्यो चाहिँ हामी सबैको एउटा शिर झुक्ने काम हो। हामी जस्तोले गरेको एउटा व्यवहार बैठक त एकदमै सौहार्दपूर्ण सौम्य तरिकाले मर्यादित किसिमले हुनुपर्नेमा त्यहाँ त्यस्तो किसिमको भाँड भैलो देखिनु र त्यस्तो दृश्य फेरि सामाजिक सञ्जालमा भाइरल हुनुले हामीलाई चाहिँ सामाजिक तवरले अलिकति माइनस पोइन्ट हुन्छ, मानिसहरूले नकारात्मक किसिमले हेर्नेछन्। त्यसकारण आगामी दिनहरूमा चाहिँ म अनुरोध गर्दछु यस्ता कुराहरूमा संयमित भइदिनुहोस् र आफ्नो व्यक्तिगत केही रिस राग छ भने व्यक्तिगत भेटेर नै कुरा गर्नु होला, सामाजिक तवरले त्यस्तो नगरिदिनु होला भन्ने पनि मेरो अनुरोध छ। र जुन आमूल परिवर्तन पार्टी र त्यसका सम्पूर्ण पदाधिकारीलाई पनि म यसको लागि के भन्न चाहनुहुन्छ नि, अब एकचोटिलाई त्यस्तो भएछ अनि आगामी दिनहरूमा तपाईहरूले जब कार्यक्रमहरू गर्नुहुन्छ तपाईँले कसलाई कुन बेला के बोल्न दिने त्यो कुराहरू चाहिँ विचार गरेर मात्र गर्नुहोला, ताकि फेरि यस्तो घटना नघटोस् भनेर म भन्न चाहन्छु। हजुर, अब यो तपाईँले अघि भन्नुभयो कि यसले नकारात्मक तरङ्गहरू पनि बढी चाहिँ नकारात्मक तरङ्गहरू मचियो। जस्तो इसाई जगतलाई चाहिँ के भयो भन्दाखेरि हाम्रो प्रेम आलेज्यूले चाहिँ धेरै ठुलो गल्ती गरे जस्तो पनि उनीहरूलाई लागेको छ भन्नाले त्यताबाट यतापट्टि अलिक नकारात्मक प्रभाव परेछ भने उता हिन्दूहरूलाई फेरि कस्तो परेछ अथवा बहुसङ्ख्यक व्यक्तिहरूलाई कस्तो परेछ भन्दाखेरि चाहिँ इसाईहरूको गल्ती हो भन्ने परेछ भन्नाले एकअर्काको यो नकारात्मक भावना आएको छ, त्यहाँ एउटा सकारात्मक कुरा जमिन सकेन। र यतापट्टि हाम्रा एपी र हाम्रो वीरेन्द्र धनुषीजीको घटनाबाट पनि जति नै क्षमाको भिडियो हाले तापनि अथवा चाहिँ अब भनौँ न आज भर्खर रिलिज गरिएको छ कि वीरेन्द्र धनुषीलाई क्षमा गरेको छ एपी पार्टीले भनेर
कुरा गरेछ, जतिले त्यो गरे तापनि तर एक प्रकारको नकारात्मक सन्देश त गयो नि त गयो होइन। भन्न खोजेको चाहिँ त्यो अचानक भएको घटनालाई उनीहरूले नियन्त्रण गर्न सकेनन्। अब यो कुरालाई सामाजिक सञ्जालबाट बाहिर आउन नदिन त एउटा ठाउँमा बसेर छलफल गरेर होइन र त्यो तातो कुरालाई चाहिँ त्यसलाई चाहिँ सेलाउन दिएर सँगै बसेर उनीहरूले सर्ट आउट त गर्न सक्थ्यो नि त। राइट। तर त्यहाँ सर्ट आउट भएको देखिँदैन। ऊ दुइटै ठाउँमा सर्ट आउट भएको देखिएन। यता हाम्रा मन्त्रीजीको क्वार्टरतिर पनि सर्ट आउट भएको देखिएन र यता हाम्रा एपी मसिहाका पार्टी केन्द्रालयमा पनि सर्ट आउट भएको देखिएन। त्यस कारणले गर्दाखेरि सामाजिक सञ्जालमा त्यो भिडियोहरू हालियो र जे कुरा भएको थियो तटस्थ त्यसलाई चाहिँ बाहिर ल्याउने काम भयो। हजुर। अनि समाजलाई यसले अलिकति नकारात्मक प्रभावै पार्यो, सकारात्मक पार्न सकेन होइन। सकारात्मक सन्देश गएन, नकारात्मक सन्देश गयो कि। कतिजनाले चाहिँ अब हाम्रा अध्यक्ष दुइटै अध्यक्षज्यूहरूलाई पनि नकारात्मक तरिकाले हेर्न थाले, इसाईहरूले पनि अनि गैर इसाईहरूले पनि होइन। कतिलाई दया पनि लागेर आयो। जस्तो तपाईँलाई चाहिँ कस्तो यो भिडियोहरू हेर्दै गर्दाखेरि हाम्रा अध्यक्षहरूप्रति तपाईँको कस्तो भावना जागेर आयो त? अब मैले अध्यक्ष दुवै अध्यक्ष महोदयहरूलाई यहाँ पीडित पक्ष भनेर देख्न थालेको छु। हजुर। म निष्पक्ष भएर बोल्छु। मेरो पनि व्यक्तिगत रिजर्भेसनहरू कोही प्रति होला, तर त्यो रिजर्भेसन राखेर त्यो पूर्वाग्रह राखेर मैले बोल्न मिल्दैन। मैले चाहिँ सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालो। यहाँ चाहिँ पार्टीलाई पनि अलिकति नराम्रो भयो, एपी मसिंह पार्टीलाई पनि। यद्यपि मेरो समर्थन अलिकति त्यहाँ छैन, सिद्धान्त मिल्दैन, तथापि मैले त्यो रिजर्भेसन लिएर यहाँ बोल्ने कुरा आउँदैन। सार्वजनिक तवरले व्यक्तिगत कुरा भने छुट्टै छ। उहाँहरूले जे गर्नुभयो, मैले पहिला पनि तपाईँकै टिभीमा अन्तर्वार्ता दिँदा भनेको थिएँ सुरुमा कि त्यो चाहिँ पुरानो कुराहरू उल्झेर बल्झेर आएको। जसरी हामी खुट्टामा काँडा भिजेको हुन्छ, वर्षौँपछि त्यो खिल पल्टेर आउँछ नि, बल्झेर आउँछ नि, हो त्यस्तै भयो। त्यहाँ पहिला पनि एउटा मिडियाबाजी गरेर केही न केही क्षमाको लेनदेन चाहिँ भएको थियो। मैले त्यसलाई के भनेको थिएँ भने यो चाहिँ प्राविधिक किसिमको मात्र क्षमा हो, भित्र हृदयबाट चाहिँ क्षमाको लेनदेन त्यहाँ नभएको हुनसक्छ भनेर भनेको थिएँ। र यसमा पनि कतिले प्रतिक्रिया दिँदा अलिकति दुखेसो पोख्नुभयो, कहाँ हामीले साँच्चैकै क्षमा दिएको, प्राविधिक तवरले होइन। तर एक पक्षले दियो होला, तर त्यो क्षमा लेनदेन साँच्चैकै हृदयबाट नभएको कुरा त त्यो एपी मसिंह पार्टीको चाहिँ नि कार्यक्रममा त भेटियो। विषय एउटा थियो होइन, प्रसङ्ग अर्को थियो, अर्कै एउटा विषयको लागि त्यो मिटिङ राखिएको थियो, बोलाइएको थियो। तर त्यहाँ कुरा के भयो भनेदेखि यो एपी मसिंह पार्टीको केन्द्रीय सदस्यले यस्तो यस्तो गर्यो, अबदेखि गर्यो भने मैले जानेको छु भन्ने किसिम एउटा व्यक्तिगत कुराहरू त्यहाँ आयो। अब यो व्यक्तिगत कुरा गर्नको लागि त एपी मसिंह पार्टीले पक्कै पनि त्यो कार्यक्रम यत्रो समय खर्च गरेर मान्छेहरूलाई बोलाएर गरेको थिएन होला। अनि यसकारण अब क्षमा दिँदाखेरि चाहिँ एउटा हृदयदेखि नै, खालि प्राविधिक कुराले मात्र होइन, हृदयदेखि नै क्षमा दिनुपर्छ र क्षमा दिइसकेपछि फर्गिभ गरिसकेपछि फर्गेट पनि गर्नुपर्छ, बिर्सिन पनि सक्नुपर्छ। त्यसलाई घरिघरि कोट्याउनु हुँदैन। घरिघरि कोट्याउनु भनेको क्षमा चाहिँ वास्तवमा नदिएको तर मुखले मात्र भनेको भन्ने कुरा हामी बुझ्छौँ। र आगामी कार्यक्रमहरूमा तपाईँहरू जो राम्रो उद्देश्यको लागि गर्नुहुन्छ होइन, मैले एउटा दुईवटा उद्देश्यमा मेरो सहमति छैन होला, तर सबै राम्रो उद्देश्यमा मैले असहमति जनाउने भन्ने कुरा हुँदैन। म कहिले पनि पूर्वाग्रही दृष्टिले आफूलाई म त्यो किसिमले बोल्न लगाउँदिनँ पनि, बोल्दिनँ पनि। जहाँनेरि मलाई चित्त बुझ्दैन त्यहाँ मात्र बोल्ने हो। मन पर्दैन भने, मन पर्छ भने मैले राम्रो छ भनेर भन्नलाई म कन्जुस चाहिँ गर्नु पनि मैले हुँदैन। हजुर। अब यो अन्तिम प्रश्न हो। जस्तो के देखिन्छ भने दुइटै घटनामा चाहिँ एकापट्टि चाहिँ अलिक नकारात्मक त्यो भावनाहरू भएको देखिन्छ। जस्तो हाम्रो एपी मसिहाको कार्यालयमा चाहिँ जो व्यक्तिले अब आफ्नो अभिव्यक्ति राख्नुभयो, जो पत्रकार हुनुहुन्थ्यो, उहाँमा चाहिँ एक प्रकारको त्यो तितोपना थियो। राइट। त्यो उहाँले क्षमा दिन सक्नु भएको थिएन। अनि त्यो पछि के भयो भन्दाखेरि उहाँले त्यो सबै कुरा त्यहाँ आएर पोख्नु भयो। एपी पार्टीले त्यो गर्यो, यो गर्यो भनेर। अनि त्यसपछि त्यस्तै गरिकन उहाँको भिडियोलाई पनि एक प्रकारले दुरुपयोग पनि भएको थियो। वास्तवमा उता पहिला चाहिँ उहाँकै हाम्रो एपी मसिंह पार्टीकै हाम्रा एकजना त्यहाँको सदस्यज्यूले चाहिँ अलिकति पेल्ने काम गर्नुभएको रहेछ हाम्रो पत्रकारज्यूलाई। त्यस कारणले गर्दा त्यो तितोपनाको कुरा चाहिँ त्यहाँ उहाँले भन्दाखेरि चाहिँ त्यसलाई फेरि सकारात्मक तरिकाले लिन सकिन्थ्यो। तर अर्को हाम्रो एपी मसिंह पार्टीका पदाधिकारीहरूले पनि त्यसलाई अलिक नकारात्मक
तरिकाले हेर्न थालेपछि त्यहाँ समस्या आएको देखियो। राइट। अनि उता हाम्रो प्रेमाले ज्यूले पनि वास्तवमा तपाईँले अघि भने जस्तै यदि त्यहाँ हाम्रा सिबी गतराजज्यूको साटोमा त्यहाँ रामदेव जानुभएको भएर उहाँको व्यवहार कम्प्लिटली अर्कै हुन्थ्यो, उहाँ सकारात्मक हुनुहुन्थ्यो। तर हामी एउटा इसाई समुदाय भएको कारणले गर्दाखेरि र हामीले चिहानको माग गर्दाखेरि चाहिँ उहाँमा एक प्रकारको त्यो नकारात्मक कुरा हामी देख्दछौँ होइन। उहाँको त्यो रियाक्सन भावनात्मक रूपमा उहाँले जे जति कुरा पोख्नुभयो, शाब्दिक रूपमा उहाँले जे जति कुरा पोख्नुभयो त्यो कुरा हामी देख्दछौँ। यस्तो नकारात्मक व्यक्तिहरूले गर्दाखेरि चाहिँ नकारात्मक परिणामहरू पनि आउँदछ, त्यहाँ हुनै नपर्ने कुरा घट्यो नि त। अब यो जस्तो भनौँ न इसाई जगतलाई कसरी तपाईँले अथवा हामीले बताउने कि कोही व्यक्ति नकारात्मक छ भने उसलाई कसरी चाहिँ हामीले चाहिँ मनाउने त, त्यसको केही उपाय छ हामीसँग? हजुर, अब उपाय नै उपाय छ हामीसँग त। सबैभन्दा ठुलो उपाय त सबै चुपचाप सहनु र केही पनि नबोल्नु हो। तर त्यस लगायत पनि अघि तपाईँले जो कुरा कट्याउनु भयो, जस्तै बाबा रामदेव नेपालमा आउनुभयो, मन्त्री प्रधानमन्त्री राष्ट्रपति सबलाई भेट्नुभयो र सबैले चाहिँ उहाँसँग चाहिँ एउटा मालिक र नोकरको जस्तो व्यवहार गरे। रामदेव चाहिँ मालिक, अरू सबै सेवकहरू चाहिँ सबै उनका सेवकहरू जस्तो किसिमको नतमस्तक भए। ठिकै हो, हामी त्यसलाई नराम्रो मान्दैनौँ, तपाईँहरूले मान्नु हुँदो रहेछ, त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर सबैले उहाँलाई मान्नुपर्छ भन्ने छैन। कति कुरा सिद्धान्तहरू हाम्रै सिद्धान्त उहाँसँग मिल्दैन, उहाँले बोलेका कुराहरू म्याच खाँदैन। हामी उहाँलाई एउटा योग गुरु अथवा वनस्पति जडीबुटी औषधिको विज्ञ भनेर मान्न सक्छौँ, तर त्योभन्दा बढी हामी धर्मगुरुको रूपमा चाहिँ लिन सक्दैनौँ, किनभने हामीले गरेको विश्वास र उहाँले सिकाउने शिक्षाहरू बिल्कुलै फरक छ। अब तपाईँहरूको लागि उहाँ बाबा रामदेव जति ग्रेट हुनुहुन्छ, महान हुनुहुन्छ, हाम्रो पनि एउटा महासङ्घको प्रतिनिधिको रूपमा अध्यक्ष शिविर गहराज पदीय दायित्वले त्यत्तिकै हाम्रो लागि मान्य व्यक्ति हो। त्यसकारण हाम्रो मान्य व्यक्तिलाई चाहिँ तपाईँले एउटा साधारण व्यक्ति जस्तो व्यवहार गरेर पठाइदिनु भयो। उहाँ त व्यक्ति भएर जानुभएको होइन नि त, प्रतिनिधि भएर जानुभएको, व्यक्ति शिवी गतराज भएर जानुभएको होइन। क्रिस्चियन महासङ्घका राष्ट्रिय क्रिस्चियन महासङ्घका चाहिँ अध्यक्षको हैसियत र उहाँको नेतृत्वमा गएको प्रतिनिधि मण्डललाई तपाईँले जुन किसिमले सुन्दै नसुनिकन जुरुक्क उठिदिनु भयो, मैले अहिले पुरा गर्नुपर्छ, के गर्नुपर्छ भन्ने किसिमको ओठे जवाफ दिएर तपाईँले पठाउनु भयो होइन। एउटा प्रतिनिधि मण्डललाई तपाईँले तुच्छ ठान्नुभयो आफ्नै देशको लागि चाहिँ होइन। अर्को देशबाट आएको भेटघाटमा चाहिँ तपाईँ नोकर जस्तो भइदिनु भयो अनि रामदेवलाई चाहिँ मालिक जस्तो। उनले भने कि भारत माता की जय भन्नु, तपाईँले पनि त्यहाँ चाहिँ भारत माता की जय भन्दै हात उठाएको हामीले देख्यौँ। यो चाहिँ एकदमै आफ्नै स्वजातीय नागरिकहरूप्रतिको एउटा विभेदपूर्ण व्यवहार हो भन्ने कुरा मेरो बुझाइ छ। र अब यसलाई त्यही त अब हुनु कुरा त भइसक्यो होइन। समाजमा नकारात्मक सन्देश नजाओस् भन्नको लागि हामीले यसलाई बिगार्ने भन्दा पनि अब मिलाउने सच्याउने कुरामा जानुपर्छ। दुवै घटनाहरूबाट हामीले सिक्ने पाठहरू छन् र आगामी दिनहरूमा दुवैतर्फबाट गल्ती केही भएको छ भने पनि त्यसमा क्षमाको लेनदेन गरेर अगाडि बढ्नुपर्छ। र त्यही हो, प्राविधिक किसिमले मात्र क्षमाको लेनदेन गर्ने होइन, भित्र हृदयबाट दियो भने घरिघरि त्यो कुरा कोटिँदैन, किनभने क्षमा दिइसकेपछि बिर्सिन पनि सक्नुपर्छ। फेरि त्यही कुराहरू पुराना घाउहरू कोट्याउन थाल्यो भने झन् नराम्रो घाउ लाग्छ र त्यसको परिस्थिति त्यसले चाहिँ अर्कै रूपहरू लिन सक्छ। त्यसैले अब बिगार्नेतर्फ हामी जाने होइन, मिलाउनेतर्फ जाउँ। जे भयो भइसक्यो, अब हामीले नकारात्मक नसोचौँ। र सरकार त हाम्रै सरकार हो, जतिखेर पनि हामीले मिलाउने गर्न सकिहाल्छौँ। एकछिन रिस उठ्छ होला, एकछिन खुसी पनि हुन्छ। अब जसको नजिकको सम्बन्ध छ उसको अलिअलि नजिकको झगडा पर्छ भन्ने कुरा त्यसलाई हामीले साधारणै मान्नुपर्छ। त्यसकारण मन्त्री आलेज्यूसँगको अलिकति जो खटपट भयो त्यो चाहिँ एउटा धेरै माया भएकोले खटपट भएको हो कि भन्नेतिर पनि म एउटा सकारात्मक मोडतर्फ चाहिँ मोड्न चाहन्छु। यसलाई बिर्सिदिउँ, हामी आगामी नयाँ अध्याय सुरु गरौँ भन्न चाहन्छु। हजुर, एकदम धन्यवाद छ हजुरको समयको लागि। अनि दर्शक पनि तपाईँले बताउन चाहन्छु कि तपाईँले जब यो भिडियो हेर्नुहुन्छ अथवा हेरिरहनु भएको छ भने तपाईँले कृपया नकारात्मक टिक्का टिप्पणी बढी नगर्नु होला, तर यसले एउटा सकारात्मक ढङ्गले तपाईँले लिनुहोस् र यो अवस्था जुन हामीले सामना गर्नु परेको छ यसलाई पनि तपाईँले
अलिकति असल भावना राखेर तपाईँले हेर्नुहोस्, किनकि परमेश्वरले चाहिँ खराब कुरालाई पनि असलमा परिवर्तन गर्नुहुने परमेश्वर हुनुहुन्छ। अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुने परमेश्वर, शून्यताबाट उहाँले चाहिँ सबै कुरा ल्याउन सक्नुहुने परमेश्वर हुनुहुन्छ। जे कुरा थिएन त्यो कुराबाट उहाँले सबै कुरा सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईँले मध्यनजर गरेर जे घटनाहरू घट्यो त्यसलाई दर्शकबिन, विशेष गरी इसाई दर्शकबिन तपाईँहरूले चाहिँ नकारात्मक तवले नलिनुहोला र हाम्रा पर्यटन मन्त्रीको विरुद्धमा तपाईँले नकारात्मक भावना नराखिदिनु होला। आले मगर हाम्रा प्रेमाले मगरजीको विरुद्धमा तपाईँले चाहिँ नकारात्मक भावना नराखिदिनु होला। त्यसै गरी हाम्रा एपी मसिया पार्टी र हाम्रा पत्रकार वीरेन्द्र धनुषेज्यूको विरुद्धमा तपाईँले नकारात्मक भावना नराखिदिनु होला, किनभने उहाँहरू पनि तपाईँ जस्तो मानिसहरू हुनुहुन्छ र कतिचोटि हामीले आफ्नो परिस्थितिलाई कन्ट्रोल गर्न सक्दैनौँ। हाम्रो भावनाहरू पड्किन्छ, हाम्रो विचारहरू पड्किन्छ, हाम्रो चाहिँ पहिलाका ती अनुभवहरू पड्किन्छन्। अनि जब त्यहाँ विचारको द्वन्द्व हुन्छ, भावनाको द्वन्द्व हुन्छ, त्यस्ता घटनाहरू त घटिहाल्छ दर्शक पनि। त्यस कारणले गर्दाखेरि यो घटनालाई हामी बिर्सौँ र हामी अगाडि बढौँ। तपाईँलाई अमूल्य समयको लागि धन्यवाद। धन्यवाद। जय मसीह।